अफगानिस्तानको राजधानी काबुलमा गराइएको आत्मघाती बम विस्फोटमा 14 जना नेपालीको मृत्यु भएको छ, अन्य 9 जना घाइते भएका छन्। राजधानी काबुलबाट पूर्वी शहर जलालबादतर्फ जाँदै गरेको मिनी बस स्थानीय समय अनुसार बिहान 5:40 आतंकवादीको निशानामा परेको थियो। अफगान गृह मन्त्रालयले घटनाको पुष्टि गर्दै मृतक सबै नेपाली नागरिक भएको जनाएको छ। घाइते मध्ये 5 नेपाली र 4 अफगान नागरिक रहेको त्यहाँको मन्त्रालयले जनाएको छ। सड़क किनारमा रहेको एक व्यक्तिले बसलाई लक्षित गरी आक्रमण गराएको अफगान प्रहरीले जनाएको छ। तालिबान विद्रोही समूहले सो विस्फोटको जिम्मा लिएको छ। तालिबानका प्रवक्ताको विज्ञप्ति जारी गर्दै घटना आफूहरूले गराएको दावी गरेका हुन्। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ट्वीट गर्दै अफगानिस्तानमा भएको हमलामा मृत्यु भएका नेपाली प्रति समवेदना व्यक्त गर्नुभएको छ। उहाँले यस दुखद घड़ीमा नेपाल सरकारलाई आवश्यक सान्दर्भिक सहयोगका लागि भारत तयार रहेको समेत उल्लेख गर्नुभएको छ।